प्र्याक्टिस गरेर जानु होला। अब हामी हेर्छौँ क्वेसनतिर। क्वेसन नम्बर 1 मा चाहिँ के छ भने स्टेट द प्यारेललोग्राम ल अफ भेक्टर एडिसन, हेन्स डिराइभ द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ रिजल्ट्यान्ट भेक्टर। यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, एकदमै यो धेरैचोटि सोधेको छ। एकदमै यहाँ जति क्वेसन छ सबै इम्पोर्टेन्ट रहेछ साथीहरू, त्यसैले म भन्छु सबै प्र्याक्टिस गरेर जानु होला। यहाँ वाट इज द सेटेलाइट, डिराइभ एन एक्सप्रेसन फर द अर्बिटल भेलोसिटी अफ एन आर्टिफिसियल सेटेलाइट एन्ड हेन्स डिराइभ इट्स टाइम पिरियड। त्यसैमा के भनिदिन्छ भने वाट इज सेटेलाइट, डिराइभ एन एक्सप्रेसन फर द स्केप भेलोसिटी। एकचोटि अर्बिटल भेलोसिटी भनेको छ, अर्बिटल भेलोसिटी पनि पढेर जानु होला र स्केप भेलोसिटी पनि पढेर जानु होला। यदि सोलुसन चाहियो भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो सबै डेरिभेसनको म सोलुसन दिनेछु तपाईँहरूलाई, एकदमै ध्यानपूर्वक जानु होला साथीहरू। यो 4 नम्बरमा स्टेट न्युटन्स ल अफ कुलिङ, डिटरमाइन द स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड बाई द मेथड अफ कुलिङ, एकदमै इम्पोर्टेन्ट रहेछ यो पनि। अब हामी हेर्छौँ यो 5 नम्बर, वाट आर द कन्डिसन रिक्वायर्ड फर द टोटल इन्टरनल रिफ्लेक्सन, डिराइभ द रिलेसन। अब यो रिलेसनलाई चाहिँ के भनेको छ भने म्यू इज इक्वल टु साइन ए प्लस मिनिमम डेभिएसन बाई 2 डिभाइड बाई साइन ए बाई 2 चाहिँ प्रुभ गर्न भनेको छ साथीहरू। एकदमै इम्पोर्टेन्ट र एकदमै भिभिआई रहेछ यो, एकदमै भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। यो जहिले पनि यो सोध्ने गरिन्छ, त्यसैले म भन्छु यो 5 नम्बरको क्वेसन चाहिँ नछोड्नु होला। तपाईँहरू जसरी पनि प्र्याक्टिस गरेर जानु होला साथीहरू, एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो रहेछ। अब यो 6 नम्बरमा के भनेको छ भने स्टेट द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम सो द्याट द प्रिन्सिपल फ्लोज न्युटन्स थर्ड ल अफ मोसन। यो न्युटन्स थर्ड ल अफ मोसन नभने पनि हामीलाई प्रिन्सिपल कन्जर्भेसन अफ लिनियर मोमेन्टम डिराइभ गर्न भनेको छ भने त्यही हामी प्रुभ गर्छौँ। अब 7 नम्बरमा हेर्छौँ यहाँ साथीहरू, डिराइभ द रिलेसन सिपी इक्वल टु सिबी प्लस आर। यो एकदमै इम्पोर्टेन्ट रहेछ, यो पनि एकदमै नछुटाउनु होला, एकदमै धेरैचोटि चाहिँ दोहोरिएर सोधेको छ, एकदमै रिपिटेड क्वेसनहरू हो। अब यहाँ 8 नम्बरमा डिफाइन म्याग्नेटिक field intensity, derive an expression for the magnetic field intensity at a point on the। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ म्याग्नेटिक फिल्ड केमा भनेको छ भने इक्वेटोरियल लाइनमा भनेको छ, इक्वेटोरियल लाइनमा। र यहाँ हेर्न सक्नुहुन्छ 9 नम्बरमा एक्जियल लाइनमा भनेको छ। यो दुईटै चाहिँ प्र्याक्टिस गरेर जानु होला साथीहरू, एकदमै इम्पोर्टेन्ट रहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 10 मा वाट इज द सिम्पल हार्मोनिक मोसन। यो त छुट्याउँदै नछुटाउनु साथीहरू, यो 10 नम्बर वाट इज द सिम्पल हार्मोनिक मोसन सो द्याट द मोसन अफ सिम्पल पेन्डुलम इज सिम्पल हार्मोनिक मोसन भन्छ। अनि यसलाई ड्राइभ गर्नु भन्छ, टाइम पिरियड पनि निकाल्ने। यदि सोलुसन चाहियो भने फेरि पनि भन्दैछु साथीहरू, एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियोहरू म बनाइसकेको छु। सबै भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु, तपाईँहरू एकदमै कमेन्ट गर्नु होला, प्रोब्लमहरू म सल्भ गरिदिइहाल्छु। अब यहाँ चाहिँ 14 नम्बरमा एक्सप्लेन आइजोथर्मल प्रोसेस, डिराइभ एन एक्सप्रेसन फर द वर्क डन ड्युरिङ आइजोथर्मल प्रोसेस। यो पनि एकदमै इम्पोर्टेन्ट रहेछ साथीहरू, एकदमै ध्यानपूर्वक जानु होला। अब 15 नम्बरमा डिफाइन कोएफिसिएन्ट अफ लिनियर एन्ड सुपरफिसियल एक्सपान्सन, अनि डिराइभ द रिलेसन बिट्विन, अनि डिफाइन ल्याटेन्ट हिट, हाउ स्पेसिफिक ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस क्यान बी डिटरमाइन्ड बाई द। यो पनि धेरैचोटि सोधिसकेको छ साथीहरू, एकदमै भिभी आइरहेछ यो क्वेसन। 16 नम्बरको पनि धेरैचोटि सोधेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र 17 नम्बरमा पनि त्यही हो। अब यहाँ चाहिँ 18 नम्बरमा भनेको छ स्टेट बोयल्स लो एन्ड चार्ल्स लो एन्ड डिराइभ द आइडियल ग्यास इक्वेसन। एकदमै रिपिटेड क्वेसन हो, यो पनि एकदमै इम्पोर्टेन्ट रहेछ साथीहरू, एकदमै भिभी आइरहेछ, एकदमै प्र्याक्टिस गरेर जानु होला तपाईँहरू। अब यहाँ चाहिँ 19 नम्बरमा डिफाइन सेन्ट्रिपिटल फोर्स एन्ड प्रुभ एफ इज इक्वल टु भनेको फोर्स इज इक्वल टु एम भी स्क्वायर बाई आर वेयर सिम्बल ह्याभ देयर युजुअल मिनिङ सबै। अब लास्ट क्वेसन चाहिँ यहाँ 20 नम्बरको रहेछ साथीहरू, वाट आर द एक्सेप्सन इन काइनेटिक थ्योरी अफ ग्यास, डिराइभ पी इज इक्वल टु 1/2 डेन्सिटी सी स्क्वायर। अब यो चाहिँ 20 नम्बरको पनि एकदमै इम्पोर्टेन्ट रहेछ साथीहरू, यो पनि एकदमै तपाईँहरू प्र्याक्टिस गरेर जानु होला। हस् त साथीहरू, यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, र सँगै पढ्ने साथीलाई सेयर पनि गरिदिनु होला। हस् त, अब हामी भेट्नेछौँ नेक्स्ट